Hello guys, welcome back to my channel. Hello guys, welcome back to my channel. Hello guys, welcome back to my channel. अनि आज चाहिँ म तपाईहरुले एउटा नयाँ कुनै स्टोरको नयाँ बोल्ड एस प्रो क्यामेराको चाहिँ रिभ्यू नभन अनबक्सिङ चाहिँ दिँदैछु। भिडियो मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी ल्यानोभरतिर अगाडि बढौँ। अनि यसमा चाहिँ आज चाहिँ क्यामेराको चाहियो है। क्यामेरा सेममा हामीले एउटा स्यान्डविचको मेमोरी, त्यसपछि चाहिँ एस प्रो है। अनि त्यसपछि अब तपाईँहरूलाई सानो अपडेट छ, योबाट चाहिँ काट्न टक्क अनबक्सिङ गरेर देखाउँछु। यसको प्राइस चाहिँ ठ्याक्कै नेपालमा यसको प्राइस अहिले स्टोरमा चाहिँ कति पऱ्यो, 68,000 पऱ्यो। अनि यो चाहिँ यसको स्ट्यान्ड अलग किन्नुपर्छ, अनि मेमोरी पनि आफूले अलग्गै नै किन्नुपर्छ। मेमोरी पनि यसलाई कहाँ राख्नु पर्छ ढकल्ने हो। अनबक्सिङ भयो है। यसको चाहिँ अर्को के चिज रहेछ भने यो त सबैमै हुन्छ। माउन्टिङ केबल यस्तै हो, जेसुकै भए पनि यो लाउने नै हो। अनि यो प्लास्टिकलाई डस्टबिनमा हाल्नु पर्यो। अनि अर्को एउटा के छ भने सब देखाइदिँदो नि। यो चाहिँ चार्जिङ केबल, अनि यो मेमोरी अलग भयो हामीले हिँडेको। अनि एउटा सो गाइज यहाँ चाहिँ किन्ने हो। रेकर्ड 4K 30 फ्रेम पर सेकेन्डमा रेकर्ड भइरहेको छ। अनि सो त्यो साउन्ड पनि सुन्नु कस्तो छ, साउन्ड कस्तो लाग्यो। अनि हल्का यो एकदम रियलिस्टिक देखाइरहेको रहेछ यसले। फोटो चाहिँ लो लाइट हो, राति। अनि त्यसपछि यो चाहिँ राति एकदम यही स्टोरमै बसेर अनि अपडेट गरेर खिचेको हो। मेमोरी चाहिँ 64 GB। ओके गाइज, किन्यो। अब चाहिँ हामी लाग्छौँ घरतिर। जीवन दाइ छ, हाम्रो यता अर्को दाइ लुलाइट हामी रेक घरतिर लाग्यो। ल ठिक छ। बाहिरको भ्यू हेर्नु, लो लाइट पर्फर्मेन्स कतिको छ। ठिकै छ, त्यति नराम्रो पनि छैन। म केमा जाने हो त, तर म हिँड्दै जाने हो। अनि गाइज यो हातको पोस्चरबाट पनि काम गर्नु रहेछ।
अनि यस्तो दियो भने पनि कहाँ सेल्फी यताउति गऱ्यो भने पनि काम गर्ने रहेछ होइन। एकदम सेन्सिटिभ छ, डह्रो छ। मैले हात हल्लायो भने अहिले भर्खर भिडियो भन्दा हुन्छ। अब सानो त्यस्तो केही रिभ्यू जस्तो भनौँ न। अब यो प्योर भिडियो क्वालिटीमा भिडियो गर्दैछु, तपाईँहरूलाई कस्तो लाग्यो है। एक्सन 4को भिडियो क्वालिटी कस्तो रहेछ अब जस्तो लागोस् कमेन्ट गरिदिनु होला, हौसला बढ्छ, यति भन्न चाहन्छु। गुड नाइट। अब मैले हात्ती हल्लाउनु बन्द गरेँ नि भिडियो भन्दा।